नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, केही वर्ष अघि चर्चित लोकगायक पशुपति शर्माले लुट्न सके लुट कान्छा, लुट्न सके लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने बोलको गीत बजारमा ल्याएका थिए। हाम्रो वास्तविकता बोले पनि सर्वाधिक चासो र चर्चा बनेको यो गीत भिआइपी माफियाहरूका लागि अपाच्य बन्यो अनि हटाउनु पर्यो। तर अहिले उनी शर्माको गीत जस्ता वास्तविक चित्रहरू नेपालमा छरपष्ट भइरहेका छन्। नक्कली भुटानी शरणार्थी काण्ड, बालुवाटार सरकारी जग्गा हिनामिना, 60 किलो सुन काण्डले शासक र प्रशासकले मिलिमतमा काला करतुत कसरी गर्छन् भन्ने उदाङ्गो पारेका छन्। अनि केही मारवाडी व्यापारी, नेपालकै केही सभ्रान्त व्यापारीहरूको कब्जामा देशको अर्थतन्त्र रहेको तथ्य उजागर भइरहेको छ। अनि तिनै व्यापारी बिचौलियाका मतियार बनेर राष्ट्र सेवक कर्मचारी अनि तपाईँ हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरूले मोजमस्ती गरिरहेका छन्। देश खोक्रो बन्दै गर्दा आखिर माफिया व्यापारीले कसरी देश र जनतालाई लुटिरहेका छन्। ठुला व्यापारीहरूको बन्दियतबारे चौतर्फी प्रश्न उठ्दै गर्दा विनोद चौधरी र उनको व्यावसायिक साम्राज्य सिजी ग्रुपले नेपालमा मचाएको मनमानी अनि भारतका उद्योगमा सरकारले छापा मारेर थालेको अनुसन्धानका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। विश्वकै धनी मध्येका एक हुन् विनोद चौधरी। नेपालका एकमात्र डलर अर्बपति उनी चौधरीको व्यावसायिक साम्राज्य वाइवाई चाउचाउको विश्वव्यापी लोकप्रियताभित्र लुकेका काला करतुतहरू एकपछि अर्को गर्दै खुल्न थालेका छन्। नेपालमा सरकारी जग्गा कब्जा, राजस्व अनि आयकर छलीको कीर्तिमानी बनाएका उनी चौधरीको सिजी कर्प ग्लोबल मार्फत सञ्चालित भारतका उद्योगमा भारतीय आयकर विभागले छापा नै मारेको छ। कर छलीको प्रमाण सहितको गुनासोबाट सुरु भएको अनुसन्धानले चौधरीको व्यावसायिक साम्राज्यमा ठुलै धक्का दिएको छ। बाँकी यो रिपोर्टमा। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीद्वारा भारतमा सञ्चालित उद्योगमाथि भारतीय सरकार मार्फतको आयकर विभागले छापा मारेको छ। आफूलाई उच्च घरानिया व्यवसायी दाबी गर्दै सरकारी सहुलियत लिने अनि गैर कानुनी रूपमा विदेशमा पैसा लगी अवैध धन्दा चलाउने गरेको आरोप लाग्ने गरेका चौधरीको कम्पनीमाथिको यो छापाले नेपालमा मात्रै प्रश्न उठेको छैन, विश्व विचारमै बदनामी सहनु परेको छ। हो, हामी सबैको वाइवाई भन्ने जस्तै यति बेला विनोद चौधरी अर्थात् चौधरी ग्रुपले उत्पादन गर्ने वाइवाई देश विदेश सबैतिर सर्वाधिक लोकप्रिय छ। तर यही लोकप्रिय वाइवाई उत्पादन गर्ने सिजी कर्प ग्लोबलको नाममा विनोद चौधरी समूहले विस्तार गरेको व्यावसायिक साम्राज्यले भने एकपछि अर्को विवाद र बदनामी झेल्नु परिरहेको छ। वाइवाई लगायतका उत्पादन मार्फत ठगी गरेको अभियोग लाग्ने चौधरी ग्रुप र कर छली आयकर छलीमा समेत खुङखार रहेको आरोप लाग्दै आएको छ। कतिपय तथ्यले चौधरीको मनोमानी उजागर गरे पनि राजनीतिक शक्ति अनि पैसाको बलमा सबै करतुतहरूबाट उन्मुक्ति मिल्ने गरेको छ। भारतमा थालिएको चौधरीका उद्योगमाथिको धरपकडले भने नेपालमा अरबौं रुपैयाँको राजस्व छली गर्दै शक्ति केन्द्रको आडमा कारबाहीबाट बच्दै आएका चौधरीमाथि भारतमा कारबाही हुने आकलन हुन थालेको छ। नेपाली कांग्रेसका प्रत्यक्ष निर्वाचित सांसद समेत रहेका चौधरीले नेपालमा मात्रै नभई भारतमा समेत राजस्व र आयकर छली गरेको आरोप यस अघिदेखि नै लाग्ने गरेको थियो। विवादास्पद व्यवसायी तथा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीको भारत राजस्थान स्थित जयपुरमा रहेको सिजी फूड इंडिया प्रालीमा आयकर विभागका अधिकारीले छापा मारेर आवश्यक अनुसन्धान अघि बढाएको छ। जयपुरमा रहेका चौधरीका 3 कम्पनीमा छापा मारेको भए पनि वाइवाई कम्पनीले आयकर छलेको आशंका बाहेकका अन्य तथ्यलाई खुलाइएको छैन। भारतीय सञ्चार माध्यमले मंगलबार दिउँसो जयपुरसँगै दौसा र सिकरमा रहेका सिजी फूड इन्डिया प्राली मार्फतका कम्पनीमा समेत छापा मारेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको जनाएका छन्। कर छलीको विश्वासिलो प्रमाण सहितको गोप्य सूचनाका आधारमा आयकर विभागको टोली चौधरीको उद्योगमा पुगेको थियो। भारतका अन्य शहरमा रहेका सिजी फूड इन्डिया प्राली मार्फतका कम्पनीमा समेत विभागको नजर पुगेको छ। गुवाहाटीका आयकर अधिकारीले गरेको सिजी फूड इन्डिया प्राली माथिको छापामार शैलीको अनुसन्धानले नेपाली कांग्रेसका सांसद समेत रहेका चौधरीलाई झस्काएको छ। सिजी फूड इन्डिया प्राली र सिजीका भारतीय अन्य कम्पनीको डकुमेन्ट समेत लिएर यति बेला विभागको टोलीले गहन अनुसन्धान थालेको बताइएको छ। कतिपय भारतीय उद्योगी व्यवसायीसँग राम्रो उठबस अनि साझेदारी रहेका चौधरीलाई भारतमा शक्तिमा रहेका राजनीतिक दल समेतको साथ सहयोग रहेको चर्चा बेला मौकामा चल्ने गरेको थियो। तर राजस्थानी मूलका नेपाली डलर अर्बपति चौधरीको भारत स्थित कम्पनीमा छापा मारिएको घटनाले वाइवाई नुडल्सको नाममा व्यावसायिक साम्राज्य विस्तार गरेका चौधरीको इमानदारीतामाथि नै
प्रश्न चिन्ह खडा गरिदिएको छ। निजी कर्प ग्लोबलको नाममा नेपाल भारतसँगै विश्वका विभिन्न देशमा वाइवाई कारखाना स्थापना गरेका चौधरी नेपालमा भने बारम्बार विवादमा आएर पनि राज्य शक्तिको आडमा उन्मुक्ति पाउने भाग्यमानी मध्येका एक हुन्। चौधरीले विदेशमा कमाएको धन नेपाल नल्याएको, यताको रकम अन्यत्र लगेको आरोप लाग्दा समेत ठूलो छानबिन र कारबाहीको सामना गर्नु परेको छैन। करमुक्त राष्ट्रहरूमा करोडौं डलर पुर्याएको यसअघि नै पानामा पेपरले खोजले खुलासा गरेर चौधरीको व्यावसायिक साम्राज्यको रोआब कसरी सम्भव भयो छताछुल्ल पारेको छ। नेपालमा समेत नक्कली बिल बिजकको प्रयोग, राजस्व छली लगायतका विवादमा फस्ने चौधरी ग्रुपले पैसा र राजनीतिक शक्तिको बलमा खुलेआम लुटको छुट पाउँदै आएको छ। नेपालमा अर्बौं राजस्व छली गर्दा, नक्कली बिल बिजक मार्फत कर छल्दा, आम्दानी लुकाएर आयकर छल्दा अनि राजकुलो सरकारी जग्गा जाल साझी मार्फत कब्जा गर्दा समेत राज्य संयन्त्र रमिते बन्दै आएको छ। तर पैसा र व्यावसायिक साम्राज्यकै बलमा सर्वाधिक लोकप्रिय बनेका चौधरी आफूलाई इमानदार व्यवसायी भएको जिकिर गर्न पनि कहिल्यै पछि भने पर्ने गरेका छैनन्। चौधरीले हैन आएर भ्रष्टाचार गर्न विनोद चौधरीलाई पैसा पुगेको छैन त्यसैले यहाँ आएको भन्न सक्दैन। विनोद चौधरीलाई कसैले नचिनेको र राजनीतिमा नबसेको, संसदमा नबसेकोले यहाँ आएको भनेर पनि भन्न सक्दैन। 45 वर्षको जीवन यही विकासकै काममा, सामाजिक विकास, आर्थिक विकास, औद्योगिक विकास, होइन सांस्कृतिक र अलिकति चाहिँ साहित्यिक विकास जो मान्छे लागिरहेको छ निरन्तर, त्यो नालायक हो भनेर पनि भन्न सक्दैन। म एउटा सिस्टममा काम गर्ने व्यक्ति, व्यवस्था बन्यो भने, सिस्टम बन्यो भने र त्यो सिस्टम चलायमान भयो भने फोन मात्र होइन, सम्पर्क मात्र होइन, निरन्तर त्यो यात्रामा हामी सबै जोडिन्छौँ। नेपालसँगै भारतमा समेत आफ्नो व्यावसायिक साम्राज्यको रवैया मार्फत कर छलीमा सक्रिय चौधरी कानुनी कारबाहीको दायरामा आउलान् कि कुनै स्वार्थ समूहको समझदारीमा आएको खटपटका कारण यो कारबाहीको कदम चालिएको हो, चौतर्फी चासो पैदा गरिदिएको छ। भारतमा थालिएको अनुसन्धानले चौधरीको साम्राज्यमा ठूलै धक्का दिने निश्चित जस्तै छ। कहिले एमाले अनि कहिले काङ्ग्रेसी बन्दै राजनीतिक रङ फेर्ने विनोद चौधरीले व्यावसायिक सफलताले उचाइ चुम्दै गर्दा किन राजनीतिक छारीको खोजी गरिरहेका छन्? विनोद चौधरी र उनको सिजी ग्रुपले नेपालमा मचाउँदै आएका मनोमानीका थप श्रृङ्खलाको चिरफार गर्नेछौँ एकैछिनको विश्रामपछि। लामो समयसम्म राजनीति गरेका त्यागी र इमानदार नेताहरू सिंहदरबार टेक्नै नपाएर बुढो बन्दा आखिर धनाढ्य चौधरी अनि श्रेष्ठहरूलाई किन चाहिन्छ राजनीतिक छारी? दलको सदस्य भएसँगै सांसद पद उपहार पाउने विनोद चौधरीले बैंक, इन्सुरेन्सदेखि खाद्य पदार्थ, पेय पदार्थ, घर जग्गा, अस्पताल, विद्यालय, कलेज सबै क्षेत्रमा व्यावसायिक साम्राज्य विस्तार गरेका छन्। तर यस्ता अधिकांश व्यावसायिक क्षेत्र विवाद र बदनामीका क्षेत्र बनिरहेका छन्। चौधरीले पैसा र राजनीतिक शक्तिको आडमा मचाएको मनोमानी सबैलाई चकित बनाउने खालको छ। बाँकी यो रिपोर्टमा। नेपालका ठूला व्यापारिक घराना भन्नेहरूले राज्यको सम्पत्तिमा कसरी दोहन गरिरहेका छन् भन्ने तथ्य एकपछि अर्को गर्दै खुल्न थालेको छ। विश्वकै अर्बपतिको सूचीमा रहेका विनोद चौधरीले समेत राज्यको सम्पत्तिमा दोहन गरिरहेका छन्। विनोद चौधरी आफैमा नाम काफी छ अर्बपति हो भन्ने, तर उनले पैसाका लागि भने सरकारी सम्पत्ति समेत नछाड्ने पछिल्ला केही उदाहरणले देखाएको छ। बैंक, इन्सुरेन्सदेखि खाद्य पदार्थ, पेय पदार्थ, घर जग्गा, अस्पताल, विद्यालय, कलेज सबै क्षेत्रमा चौधरी ग्रुपले आफ्नो व्यावसायिक साम्राज्य विस्तार गरेको छ। तर यस्ता हरेक क्षेत्र विवादित र बदनाम छन्। पैसा अनि राजनीतिक शक्तिका माहिर खेलाडी चौधरीलाई कसैले हल्लाउन सकेको छैन। केही महिना अघि मात्रै विनोद चौधरीकै कुपन्डोलमा बन्दै गरेको हाउजिङमा गरिएको बदमासीले स्थानीय बस्ती नै जोखिममा पर्यो। घर जग्गाको कारोबार मार्फत लुटको साम्राज्य चलाएका चौधरीले कमसल काम गरेको, अनुमति नै नलिएको खुले
पहिले पनि कारबाहीको हिम्मत ललितपुर महानगरसँगै कुनै पनि सरकारी संयन्त्रले गरेनन्। सिटी स्क्याम्प हाउजिङले बनाएको ललितपुरको हात्तीबन स्थित हाउजिङभित्र समेत 5 रोपनी क्षेत्रफल बराबरको राजकुलो प्रति जग्गामाथि कब्जा जमाउँदा राज्य संयन्त्र अहिलेसम्म रमिते मात्रै बनेको छ। बाँसबारीको 10 रोपनी सरकारी जग्गा समेत जालसाजी मार्फत कब्जा गरेको चौधरी ग्रुपले अहिले चाँदबाग स्कुल चलाइरहेको छ। ललितपुरको पुल्चोक स्थित हरिहर भवन मार्ग क्षेत्रमा पहिलेको मन्त्री क्वार्टर नजिकै रहेको राष्ट्रिय सहकारी बोर्ड मातहतको 14 रोपनी जग्गा हडप्न यिनै खुमखार माफियाका रूपमा उदाएका नवधनाढ्य चौधरीले अनेक दाउपेच रचिरहेका छन्। चाउचाउ बिस्कुट लगायतका जङ्क फुड मार्फत आम मानिसलाई रोगी बनाउने खेलमा समेत खप्पिस रहेका चौधरीले सरकारी जग्गा कब्जा गर्दा, कर छल्दा, आम्दानी लुकाएर आयकर छल्दा समेत नेपाल सरकारसँगै नियमनकारी निकायले नदेखे झैं गर्नुले यहाँ शासक प्रशासक समेतको मिलेमतोमा चौधरी ग्रुप अर्थात् विनोद चौधरीको व्यावसायिक साम्राज्य र मनोमानी झाङ्गिएको त छैन, चौतर्फी प्रश्न उठेको छ। यता चौधरी ग्रुप अन्तर्गत सञ्चालित नर्भिक हस्पिटलले अनधिकृत रूपमा 1.5 रोपनी जग्गा हडपेर भौतिक संरचना बनाएको खबर सेलाउन नपाउँदै चौधरी ग्रुपले भैँसेपाटीमा समेत आफ्नो व्यक्तिगत व्यापारका लागि सरकारी जग्गामा बाटो बनाएर हाउजिङ बनाइरहेको रहस्य बाहिरियो। चौधरीकै कम्पनी सिजी डेभलपर्सले निर्माण गरिरहेको सिजी हिल्स प्रिमियर भैँसेपाटी नामक हाउजिङमा रातारात सरकारी जग्गा कित्ताकाट गरेरै हाउजिङका लागि 24 फिटको बाटो बन्यो, तर यो सरकारी जग्गा माथिको कब्जामा समेत सजायको भागीदार हुनु परेन। यो देखिएको बाटो सरकारी जग्गामा पर्छ। बायाँदेखि तल्लो छेउसम्म देखिएको सबै जग्गा सरकारी जग्गा हो, तर बीचमा एकाएक बाटो खोलिएको छ, त्यही पनि 24 फिटको बाटो। साइडमा सिजी हिल्सको बोर्ड नै राखिएको छ र मुख्य सडकबाट जोडिएको बाटो सिधै चौधरी ग्रुपले बनाइरहेको हाउजिङसम्म लगिएको छ। जस्ताको बोरा लगाएर धमाधम हाउजिङ बनाइएको चौधरीको हाउजिङका लागि खोलिएका बाटोको दायाँ साइडमा सार्वजनिक जग्गा हो भनेर बोर्ड त राखिएको छ, तर स्थानीयले वर्षौंदेखि जोगाएर राखेको बीचको बाटो बनाइएको सरकारी जग्गा भने जोगाउन सकेनन्। चौधरी ग्रुपले रातारात आफ्नो निजी स्वार्थका लागि सरकारी जग्गामा बाटो बनाइ छाडे। ललितपुर महानगरपालिका वडा नम्बर 18 साबिक सैबु 6 घ को कित्ता नम्बर 65 नम्बरको एकै प्लटको जग्गालाई कित्ताकाट गरी 3 टुक्रा बनाइएको छ। बीचको बाटोलाई 168 कित्ता कायम गरिएको छ। दायाँ बायाँको टुक्रालाई कित्ता नम्बर 169 र 170 नम्बरको कित्ता नाम दिइएको छ। नापी कार्यालय लगन खेलको रेकर्ड अनुसार हालको सिजी हाउजिङले बनाएको बाटोको 168 कित्तामा नेपाल सरकारको बाटो भनेर देखाइएको छ, जहाँ जुन बाटोबाट भित्र नेपाल सरकारको कुनै पनि संरचना र सरकारी जग्गा समेत छुँदैन। तर चौधरी ग्रुपले आफ्नो हाउजिङको लागि सरकारी जग्गालाई 24 फिटको बाटो बनाएर नक्सा र फिल्डमा स्पष्ट देखिन्छ। सरकारी कामकाजका लागि बनाइएको बाटो हो भनिए पनि यो कित्ता नम्बर 165 बाट भित्र कुनै सरकारी जग्गा र संरचना छैन। तर त्यहाँ बरु चौधरी ग्रुपले सिजी हिल्स प्रिमियर भैँसेपाटी भनेर धमाधम हाउजिङ पो बनाइरहेका छन्। यसैलाई प्रमाण मान्दा पनि चौधरी ग्रुपको बदमासी प्रष्ट देखिन्छ। त्यसो त नापी कार्यालयले भने मालपोत कार्यालयको पत्र चलानी नम्बर 3927 नम्बरको मिति 2076 9 महिना 16 को पत्र र जिल्ला प्रशासन कार्यालय ललितपुरको पत्र चलानी नम्बर 3414 को मिति 2076 9 महिना 14 गतेको पत्र अनुसार कित्ताकाट गरेको दाबी गरिएको छ। ठुलाले कसरी सेटिङबाट सरकारी जग्गामा समेत हालीमुहाली गर्छन् भन्ने गतिलो उदाहरण बनेको छ। त्यसो त यो बाटोको लागि वडा कार्यालयबाट सिफारिस समेत गरेको छैन, तर चौधरी समूहले रातारात काम गरेर वडा कार्यालयका जनप्रतिनिधिलाई नै मात खुवाइदिएका छन्। हामीले सिफारिस गरेको छैनौँ। जहाँसम्म लाग्छ एकै दिनमा भएको डकुमेन्ट्स हो, जिल्ला प्रशासनबाट निवेदन गरेर मालपोत म्युनिसिपालिटीबाट किताकाट भयो। विनोद चौधरी नेपालका मात्रै होइनन्, विश्वकै अर्बपतिको सूचीमा छन्, तर पैसाप्रति उनको आसक्ति भने उस्तै छ। कहिले सरकारसँग सेटिङ, कहिले बजेट निर्माणका क्रममा करको दायरा हेरफेर गरिएको समेतमा उनको चर्चा हुने गरेको छ। पछिल्लो समय नर्भिक हस्पिटलले हडपेको जग्गा र भैँसेपाटीमा निजी स्वार्थका लागि बनाइएको सरकारी बाटोले यसले विनोद चौधरी र उनको कम्पनीले पैसाको लागि जे पनि गर्छ भन्ने तथ्यलाई सतहमा ल्याइदिएको छ। चाहे चाउचाउको तौलमा होस् वा बैंक, इन्सुरेन्स, अस्पताल, कलेज अनि विद्यालय मार्फत दिने सेवाका नाममा सबै क्षेत्रमा चौधरी ग्रुपको कमाउ धन्दा फस्टाएको छ। सरकारी जग्गा कब्जा, कर छलीदेखि आम्दानी लुकाएर आयकर समेतको छलीमा रमाउँदा समेत उन्मुक्ति पाउने चौधरी जस्ता धनाढ्यमाथि अनुसन्धान गरेर कारबाही गर्न सरकारले हिम्मत गर्नुपर्छ। ठुला व्यापारीको ठगीको केही हिस्सा अनि बिचौलिया माफियाको लुटको धनमा भागबण्डा गरेर रमाउने कि देश र जनताका बारे
इमान्दार भएर सोच्ने शासक र प्रशासकमाथि आम जनताले प्रश्न गर्न थालेका छन्। आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।